मानिसको अस्वस्थ जीवनशैली, अत्याधिक मदिरा सेवन, धूम्रपान तथा सुर्तिजन्य पदार्थको सेवन, व्यायामको कमी, अस्वस्थकर खानपान र वायु प्रदूषणका कारण पछिल्लो समयमा नसर्ने रोगहरूको प्रकोप बढ्दै गएकोले यसलाई न्यूनीकरण गर्न म स्वस्थ मेरो देश स्वस्थ भन्ने नारासहित मेरो वर्ष अभियान 2074 सुरु गरिएको स्वास्थ्य मन्त्री गगन थापाको भनाइ छ। तर व्यक्ति र परिवार स्वस्थ रहनको लागि सरकारले मात्रै आफ्नो स्वास्थ्य प्रणालीलाई सेवालाई विकास र विस्तार गरेर मात्र पुग्दै पुग्दैन। इन्डिभिजुअल कम्युनिटी खास गरेर व्यक्ति म संलग्न नभइकन मेरो स्वास्थ्यको जिम्मा सरकारले जति लिन्छु जति अस्पताल खोल्छु है भनेको सबै पुऱ्याउँछ भने पनि त्यो कहिले पनि हुन सक्दैन व्यक्तिको सहभागिता बिना, सक्रिय सहभागिता र प्रतिबद्धता बिना। त्यस कारणले गर्दा व्यक्तिको स्वास्थ्यसँग नै एउटा व्यक्तिको स्वस्थ रहने कुरा जोडिएको छ र नेपाल स्वस्थ रहने कुरासँग जोडिएको छ भनेर यो क्याम्पेन यसरी हामीले सोच्यौँ यति कुरा गऱ्यौँ। तर इन्डिभिजुअल एउटा व्यक्ति यसमा संलग्न भएन भने हामी कहाँ पुग्छौँ र भन्ने भएपछि कसरी गर्ने हो त भन्ने यो क्याम्पेनको पछाडिको सोच यसरी आयो। नेक्स्ट, उच्च प्राथमिकतामा रहेका रोगहरूको पहिचान र रोकथामको लागि प्याकेज निर्माण गर्ने, स्वास्थ्य सम्बन्धी दिवसहरूमा दिवस केन्द्रित कार्यक्रम मार्फत नसर्ने रोगको जनचेतना विस्तार गर्ने, सरकारी र निजी स्वास्थ्य संस्थाहरूको सहकार्यमा स्क्रिनिङ र उपचारको प्याकेज उपलब्ध गराउने, विद्यालयमा प्रारम्भिक परीक्षण गरिनेछ। मन्त्री थापाले नयाँ वर्षदेखि हरेक नेपालीलाई म रक्सी, चुरोट र सुर्तिजन्य पदार्थ खान्न, म नियमित व्यायाम गर्छु, म स्वस्थ र पोषिलो खाना खान्छु, म नियमित स्वास्थ्य परीक्षण गराउँछु, म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु गरी स्वास्थ्य जीवन जिउन यी 5 प्रतिबद्धता गर्न आह्वान गर्नुभएको छ।